अहिले प्रदेशको नाम नै हटाइएको छ। यो मन्त्रीको नियतसँग जोडिएको विषय पर्यो। भर्खरै कोशी प्रदेशले संविधान बमोजिम दुई तिहाई बहुमतले प्रदेशको नामकरण गरेको थियो। माननीय मन्त्रीज्यू त्योसँग असहमत भएर हो कि के हो, प्रदेशको नाम किन हटाउनु भयो? यो पुस्तक फेरि अस्ति जस्तै फिर्ता पठाइयोस् र त्यो प्रदेशको 1, 2, 3 जुन नम्बर राखिएको थियो त्यसको सट्टा कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्मको नाम पूर्ववत राखेर सच्याएर ल्याइयोस् भन्ने एउटा ध्यानाकर्षण गराउन चाहन्छु। यो तथाकथित पहिचानवादको यो चाहिँ यो ह्याङओभरले काम गरेको हो भन्ने कुरा म सदनको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। र आजै छलफलको कार्यसूचीमा रहेको यो सहरी विकास मन्त्रालयले लुम्बिनी प्रदेश जानिन्छ, माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, सम्मान्य सभापतिज्यू मार्फत म पुस्तकको 27, 28 र 29 नम्बर पेजमा 50 भन्दा बढी ठाउँमा प्रदेश नम्बर 5 लेखिएको छ। यो पुस्तक फिर्ता गरियोस्, पुनः सच्याएर वितरण गरियोस् र आजको कार्यसूचीबाट यो संविधानले प्रदेशको नाम नचिनेको उल्लेख गरिएको चाहिँ यो कार्यसूचीबाट यो हटाइयोस्, म यो माग गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज छलफल हुने सहरी विकास मन्त्रालय अन्तर्गतको पुस्तकमा केही त्रुटि छ भनेर माननीयज्यूले सङ्केत गर्नुभएको छ। हामीले सबै प्रदेशहरूलाई सम्बोधन गर्ने भनेर निर्णय गरेका थियौँ। कार्यक्रमिक रूपमा लिखितमा काहीँ त्रुटि भएको छ भने त्यसलाई हेरेर सच्याइनेछ र आज चाहिँ छलफल प्रक्रियालाई अगाडि बढाउन सम्मान्य सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब त्रुटि भएको रहेछ भने सच्याउने प्रतिबद्धता मन्त्रीज्यूले राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यो त्रुटिलाई हेर्ने, सच्याउने, मिलाउँदै जाने कुराहरू अन्तर्गत अब राखिएको विनियोजन सहरी विकास मन्त्रालयको सहितको आज विनियोजित शीर्षकमा छलफलमा अगाडि जाउँ। यो रहेछ भने सच्याइनेछ, यो चाहिँ यो मिलेन। चस्मा लाउनु भएको छैन भने म चस्मा लाउन मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। पेज नम्बर 27, 28 र 29 50 ठाउँमा यो छ। त्यसो भएको हुनाले संविधानले दुई तिहाईले नामकरण गर्ने भनी तोकिएको प्रक्रिया पुरा गरेर प्रदेश सभाले नामकरण गरेको लुम्बिनी प्रदेशको चाहिँ भारतमा पनि संसदमा चाहिँ लुम्बिनी प्रदेश ओभरल्याप गरिने, भारतीय पारिने, यो सहरी विकासमा पनि प्रदेश नम्बर 5 भनिने, यो के भएको हो सभामुख महोदय? यस्तो पुस्तकमा कार्यसूचीमा राखेर छलफल गर्न मिल्दैन। 27, 28 र 29 नम्बर पेजमा स्पष्ट छ। यो छैन भने म चेयरको पनि ध्यानाकर्षण गराउँछु। स्पष्ट छ, मन्त्रीज्यूले देख्नु भएको छैन पनि हेर्नुहोस्। मेरो मान्यता के हो भने सरकारले सकेसम्म यस्ता त्रुटि गरेर विधेयकहरू प्रस्तुत गर्नुहुन्न, बडो गम्भीरतापूर्वक हेरेर त्रुटिहरू सबै हुन नसक्ने स्थिति बनाएर ल्याउनुपर्छ भन्ने पहिलो विषय भयो। अर्को विषय, त्रुटि भएको देखियो, प्रमुख प्रतिपक्षले अथवा प्रतिपक्षले अथवा त्रुटि छ भने सरकारले नै पनि त्यो सच्याउनु पर्यो भन्ने कुरा पनि जायज हो। प्रतिपक्षले उठाउनु भएको मागलाई मैले अन्यथा पनि भन्दिनँ, त्यो सत्य हो, त्रुटिलाई देखाउने नै हो, धर्म नै प्रतिपक्षको त्यही हो, सत्तापक्षले उठाउँदा पनि बिग्रिँदैन, त्यो त्रुटि पनि देखिहाल्यो। खालि मेरो एउटा थोरै मेरो सरोकार कहाँनिर भइरहेछ भने, यस्तो कुरामा विषय उठिसकेपछि सभामुखजीले रुलिङ गरिसकेपछि अब त्यो रुलिङ त मानेर जानुपर्ने होला कि भन्ने लाग्छ मलाई। अब सभामुखले रुलिङ गरिहाल्नुभयो, त्रुटि देखिहाल्यो, सरकारले बोलिसक्यो यसलाई सच्याउला, त्यसो भएको हुनाले अब हाउस चलाउँ भन्नु भनेको सभामुखको रुलिङ हो। अब हामी आफूले भनेको कुरामा सभामुखले रुलिङ नगर्दासम्म होइन हुँदै हुँदैन भन्न थाल्यौँ भने यसले फेरि हामी अलि अरू फरकतिर जान्छौँ कि भन्ने हो।
अब सभामुखले सबै कुरा संविधान कानून विधेयकको त्रुटि लाई हेरेर एउटा कुरा भनिसक्नु भएको छ। त्यसकारण मेरो बडो आग्रह हो, मेरो अब मान्दै मान्दैन भन्ने त कसैको के लाग्ने कुरो भएन, तर यत्रो सिनियर नेताहरू साथीहरू बस्नु भएको छ, हामी सबै छौँ, सभामुखले रुलिङ गरिसकेपछि सकेसम्म त्यो रुलिङमा असहमति व्यक्त नगरौँ, त्यसले हामीलाई अर्कै ठाउँमा लैजान्छ भन्ने मेरो आग्रह छ। मान्य सदस्य रघुजी पन्त राख्नुहोस् माइक। सभामुख महोदय, सभामुख महोदयले दिएको रुलिङहरूमा एकरूपता हुनुपर्छ, त्यसमा कन्ट्राडिक्सन उत्पन्न हुनु हुँदैन। कन्ट्राडिक्सन उत्पन्न भएर एकअर्कासँग बाज्यो भने कुन चाहिँ रुलिङ मान्ने, कुन चाहिँ रुलिङ नमान्ने भन्ने प्रश्न उठ्छ। सभामुखले नै योभन्दा अगाडि अर्को एकजना एउटा मन्त्रालय, सायद नागरिक उड्डयन मन्त्रालयकै सन्दर्भमा होला, त्यसलाई रोकेर प्रदेशको नाम लेखेर ल्याउन रुलिङ गरिसक्नुभयो। अब आज हामीले यो लुम्बिनी नाम नलेखेकोमा यो छलफल अगाडि बढायौँ भने भोलि नागरिक उड्डयनले पनि नलेखिकन फेरि ल्यायो भने त्यसमा छलफल अगाडि बढाउँछौँ कि बढाउँदैनौँ? त्यो त सभामुखज्यूले दिएको रुलिङकै विरुद्ध हुन्छ। त्यसैले आज के प्रष्ट रुलिङ हुनुपर्छ भने रुलिङमा एकरूपता हुनुपर्छ। सभामुख महोदय, हामी यो लुम्बिनी नाम नलेखेको शीर्षकमा छलफल गर्छौँ भने कोशी नाम नलेखेको शीर्षकमा छलफल गर्छौँ कि गर्दैनौँ? सामान्य सदस्यहरू, त्यस कारणले सभामुखज्यू यो सभामुखज्यूको रुलिङमा एक रूपमा आउँदैन, त्यस कारणले यसलाई सच्याएर ल्याएपछि मात्र यसमा छलफल हुनुपर्छ, नत्र छलफल अगाडि बढ्न सक्दैनौँ।